नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माण कार्य जारी। कोरोनाबाट प्रभावित क्षेत्रका समस्यालाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्नेमा जोड। सरकारको निरन्तर प्रयासबाट पनि बढ्न सकेन वैदेशिक लगानी। आर्थिक वर्ष 2075-76 मा नेपालमा आउने वैदेशिक लगानीमा 8.8% निराश। जलवायुको परिवर्तनबाट परेको विश्वव्यापी प्रभाव कम गर्न अमेरिका फेरि सक्रिय हुँदै। जलवायु विश्व सम्मेलनमा विश्वका थुप्रै नेताहरू सहभागी हुने। सुन चाँदीको कारोबारमा वृद्धि। कारोबारसँगै सुनको मूल्य पनि बढ्यो। बिहीबार छापावाला सुन प्रति तोला 92,200 रुपैयाँमा कारोबार। र साताको अन्तिम दिन बिहीबार शेयर बजारमा दोहोरो अङ्कको सुधार। कारोबार रकम 6 अर्ब नजिक। बिजनेस टुडेको सुरुमा आगामी आर्थिक वर्षको बजेट सम्बन्धी समाचार। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले बजेट घोषणा गर्ने समय अब 1 महिनाभन्दा केही मात्र बढिरहेको छ। सरकारले अहिलेको चुनौतीपूर्ण अवस्थामा कस्तो बजेट प्रस्तुत गर्ने हो भन्ने चासो बढेको छ। बजेटले यसपटक नयाँ कार्यक्रमहरू नल्याउने बताएको छ। अर्थमन्त्रीले बजेटले रोजगारी सृजना र सामाजिक सुरक्षाका विषयलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। बजेटमा कोरोनाले प्रभावित क्षेत्रका समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता देखिएको छ। सम्बन्धमा तयार पारिएको एक रिपोर्ट। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। आगामी ज्येष्ठ 15 गते संसदमा सरकारले प्रस्तुत गर्ने बजेटको आकार करिब 16 खर्ब हुने अनुमान गरिएको छ। सरकारले बजेटको घोषणा गर्ने र पछि रकमको जोहो पनि हुन नसक्ने र बजेट खर्च गर्न पनि नसकेपछि बजेटको आकार घटाउने एउटा चलन नै हुन थालेको छ। घटाइएको बजेटको आकारको हिसाबमा समेत विकास खर्च हुन नसक्दा देशको अर्थतन्त्र भारी मात्रामा प्रभावित हुने गरेको छ। कमसेकम यो वर्ष अर्थ मन्त्रालयले यसतर्फ ध्यान पुर्याएर यथार्थ बजेट ल्याउन सक्नुपर्ने आम धारणा रहेको छ। अर्को विषय, गत वर्ष कोरोनाको संक्रमण बढ़िरहेको बेलामा तत्कालीन विद्वान अर्थमन्त्रीले 8% को विकास लक्ष्य घोषणा गर्नुभयो। त्यो हासिल हुन सक्ने प्रश्न नै थिएन, त्यसो भएन पनि। यसपटक भने यस प्रकारको यथार्थबाट टाढा रहने विकास दरको घोषणा नगर्नेतर्फ पनि सरकारको सोच हुन जरुरी देखिन्छ। अहिले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटका बारेमा बोल्दै यसपालिको बजेटले रोजगारी र सामाजिक सुरक्षाको विषयलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। यी दुवै विषय अर्थतन्त्रका लागि धेरै नै महत्वपूर्ण विषय हुन्। रोजगारीको अभावमा कोरोनाको कहरले स्वदेश फर्केका नेपालीहरू हातमुख जोड्न धौधौ भएपछि कोरोनाकै बीचमा पश्चिम नेपालका भारत छिर्ने नाकाहरूबाट भारत फर्केको करुण दृश्य धेरै नेपालीहरूले लामो समयसम्म नबिर्सन सक्दछन्। यसैगरी रोजगारीको अभावमा अन्य देशहरूमा जाने नेपालीहरू विदेशी नै क्रम कोरोनाले कम भएको हो, तर विदेश जाने आकांक्षा कम भएको छैन। अहिले नेपालमा वर्षेनी करिब 5 लाख युवा युवतीहरू रोजगार बजारमा प्रवेश गर्ने गरेका छन्। तिनले रोजगारी नपाउँदा उनीहरूका लागि विदेशिनु बाहेक अन्य विकल्प छैन। जति नै धेरै ठूलो स्वरमा चर्चा गर्ने गरिए तापनि नेपालको शिक्षा पद्धतिलाई रोजगारीसँग जोडिन सकेको छैन। यस्तो अवस्थामा सरकारले अब ल्याउन लागेको बजेटमा रोजगारीलाई प्राथमिकतामा राख्ने भन्नु उपयुक्त भए तापनि रोजगारी सृजना गर्ने नाममा केही दिनका लागि झार उखेल्ने, नाला सफा गर्ने जस्ता 45 दिने कार्यक्रम ल्याएर अर्बौं बजेट खर्च गरेर रोजगारी सृजना गरेको भने तथ्याङ्क मात्रै जारी गर्ने हो भने पनि त्यो उपलब्धि विहीन र राष्ट्रको साधन र स्रोतको दुरुपयोग मात्र हुनेछ। यस्ता रोजगारीले 45 दिन झार उखेल्ने, नाला सफा गर्ने र फेरि लगत्तै भारमा स्याउ टिप्न जाने जस्ता रोजगारी भन्दा कसरी राष्ट्रको साधन र स्रोतलाई उत्पादनसँग जोड्न सकिन्छ भनेर विश्लेषण गरेर दिगो रूपमा रोजगारी उपलब्ध गराउन सके मात्रै साधन र स्रोतको दुरुपयोग रोकिन सक्दछ।
यसतर्फ कस्तो सोचका साथ बजेटमा रोजगारी सृजनाको परिकल्पना गरिएको हो त्यो बजेटले नै देखाउनेछ। अर्को विषय सामाजिक सुरक्षाको विषय जुन अर्थमन्त्रीले उल्लेख गर्नुभएको छ त्यो अर्को महत्वपूर्ण पक्ष हो। संविधानले पनि नागरिकको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरेको छ, तर यी क्षेत्रको अवस्था कस्तो छ भनेर आम मानिसले प्रत्यक्ष महसुस गरिरहेका छन्। यी दुवै विषय निकै खर्चिलो र सर्वसाधारणको पहुँचभन्दा बाहिर हुँदै गएका छन्। अहिले वृद्ध भत्ता वृद्धिको चर्चा चलिरहेको छ। राजनीतिक दलको घोषणा पत्रमा पनि वृद्ध भत्ता वृद्धिको प्रतिबद्धता व्यक्त गरिएको थियो, तर वृद्ध भत्ता कस्तालाई जरुरी छ र कस्ता मान्छेले पाइराखेका छन् भन्ने विषयको अध्ययन हुन जरुरी छ। अब आम निर्वाचन आउने बेला पनि आउँदैछ र निर्धारित समयभन्दा अगाडि नै निर्वाचन हुने सम्भावना पनि बढेर गइरहेको छ। यस्तो अवस्थामा सामाजिक सुरक्षाको विषयलाई भोटको राजनीतिसँग जोडिए त्यसले अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला भन्ने अर्को प्रश्न छ। लोकप्रियता हासिल गर्ने नाममा राष्ट्रिय अर्थतन्त्रले धान्नै नसक्ने हिसाबले सामाजिक सेवाको क्षेत्रमा रकम बढाउँदै जाँदा त्यसले अर्थतन्त्रलाई पुर्याउने धक्का कस्तो हुन्छ भन्ने उदाहरण खोज्न बजेट निर्माणमा संलग्न टिमलाई धेरै मेहनत गर्नुपर्ने छैन। अर्थमन्त्रीले भन्नुभएको जस्तो बजेटमा दिइने प्राथमिकताको विषय महत्वपूर्ण भए तापनि यसको विनियोजन कसरी हुन्छ र रकमको खर्च कुन प्रकारले हुन्छ र लक्षित वर्गमा त्यो पुगिराखेको छ कि छैन भन्ने विषयले धेरै महत्व राख्दछ। नेपालको आर्थिक विकासका लागि वैदेशिक लगानी आवश्यक रहेको छ र सरकारले वैदेशिक लगानीलाई आकर्षित गर्ने प्रयास गरिरहेको भए तापनि वैदेशिक लगानी आशातीत रूपमा आउन सकेको छैन। आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा नेपालको कुल प्रत्यक्ष वैदेशिक लगानी 8.8% घटेको छ। सो आर्थिक वर्षमा 1,82,92 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी कायम रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी आवश्यक तथ्याङ्क संकलन गरी लगानीको क्षेत्रगत अवस्था एवं प्रवृत्ति विश्लेषणका आधारमा आवश्यक नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले स्थलगत सर्वेक्षण गरी प्रतिवेदन प्रकाशन गर्दै आएको छ। नेपाल निर्माण व्यवसायी महासंघले 41 बुँदे घोषणापत्र जारी गरेको छ। गत 2077 चैत 29 र 30 गते राजधानीमा सम्पन्न महासंघको 22औं साधारण सभाबाट पारित घोषणापत्र सार्वजनिक भएको हो। सार्वजनिक घोषणापत्रमा लागत अनुमानको 15% भन्दा बढी लागत घटाउने बोल पत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने उल्लेख छ। सार्वजनिक खरिद ऐनमा संशोधन गरी 2 करोडको सट्टा 5 करोड रुपैयाँ सम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी निर्माण व्यवसायीले भाग लिन पाउने व्यवस्था हुनुपर्ने महासंघले जनाएको छ। तर 2 करोड रुपैयाँ भन्दा माथिको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनी र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3 वटा प्याकेजसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्ने महासंघको माग छ। निर्माण व्यवसाय ऐन 2055 मा गरिनुपर्ने संशोधन र निर्माण व्यवसाय नियमावली 2056 मा गरिनुपर्ने संशोधन र थप व्यवस्थाका बारेमा पनि घोषणापत्रमा उल्लेख छ। महासंघले घोषणापत्र मार्फत नै व्यावसायिक प्रवर्धन सम्बन्धी आफ्नो कार्ययोजना र अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा व्यावसायिक सुदृढीकरण सम्बन्धी कार्ययोजना सार्वजनिक गरेको छ। 41 बुँदे काठमाडौँ घोषणापत्र सरकारवाला सबै निकायहरू समक्ष पेश गर्ने कार्य सुरु भइसकेको महासंघले जनाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखराका दलित समुदायको उठीवास हुने अवस्था आएको छ। उग्रतारा क्षेत्र विकास समितिले जग्गा आफ्नो नाममा दर्ता गर्न अदालतमा मुद्दा दर्ता गरेपछि दलित समुदायको उठीवास हुने अवस्था आएको हो। अमरगढी नगरपालिका 7 पोखराका 200 दलित परिवारको नाममा जग्गा छैन। उनीहरू बस्दै आएको जग्गा उग्रताराको गुठीको जमिन भन्दै क्षेत्र विकास समितिले आफ्नो नाममा दर्ता गर्न माग गरेपछि उनीहरूको उठीवास हुने भएको हो। 2033 सालदेखि नै भोग चलन गर्दै आएको आधारमा उक्त जमिन आफ्नो नाममा दर्ता हुनुपर्ने उनीहरूको माग छ। त्यहाँ भगवतको एरियामा चाहिँ तिनी समितिवालाले चाहिँ त्यहाँ विद्यालय गर्ने, एकातिर घर बनाउने, एकातिर जग्गा बनाउने, त्यहाँ चाहिँ त्यस्तो गर्ने। हामी सिधा साधा जनताको जमिनलाई चाहिँ यो गुठी भनेर हैन त्यहाँबाट उड्नुपर्छ। यो गुठीमा कायम रहेको छ, यो मुठभित्र छ भने तिनी मुठमा लेखेर मात्र गरेको छ, न त उसको नाउँ छ न हाम्रो नाउँ गरेको छ। तर अब हामी यति 200-250 परिवारले कहाँ जाने हो? सरकारले हामीलाई काहीँ व्यवस्था गर्ने हो भने हामी छोडिदिन्छौँ।
1965 सालदेखि अमरगढी नगरपालिका 7 पोखराका पार्की, साँकी र भट्टराई जातिका दलित तथा गैर दलितले भोग चलन गर्दै आएको उक्त जमिन फिल्ड बुकमा गुठी उल्लेख छैन। तर उग्रतारा क्षेत्र विकास समितिले गुठी भन्दै लाल पूर्जाका लागि जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। क्षेत्र विकास समितिले 40 वटा किता उग्रताराको गुठी जमिन रहेको दावी गर्दै आएको छ। दर्ता गर्नका लागि गुठी संस्थानको पत्र अनुसार हामीले यो गुठी गर्न लागि गुठी दर्ता गर्नको लागि हामीले पटक पटक मालपोत कार्यालय डोन्जलाई अनुरोध गर्दा त्यसले हामीलाई लाल पूर्जा उपलब्ध गराइदिने भनेर गुठी संस्थानले हामीलाई पत्राचार गरेका थियो। त्यो नदिया हुनाले हामीले सम्पूर्ण पहिला त हामीले कुनै व्यक्तिको नाउँमा यो मुद्दा दर्ता गरेका छैन। उग्रताराको गुठी खाएको छ भनेर दर्ता गरे, यो कसै व्यक्तिगतको नाउँ होइन, यो मालपोत कार्यालय डोलद्राको नाउँमा हामीले यो मुद्दा दर्ता गरे हो। उग्रतारा मन्दिर वरपरको जमिन साँकी जातका सबै गाउँलेहरूले भागभण्डा गरी घर बनाउने काम गरिरहेका छन्। क्षेत्र विकास समितिले पुस्तौंदेखि भोग चलन गरिरहेको जमिन गुठी भन्दै आपसी द्वन्द्व सृजना गरेको अमरगढी नगरपालिका 7 का अध्यक्षको आरोप छ। यी गरिब मान्छेले पैसा नदिन सकेका एकलौटी मुख्यको शासनले यो जग्गा गुठिरहेको हो। यो वास्तविक गुठी होइन। गुठी कसरी जान्छ? गुठी उग्रतारा मन्दिरको छेउछाउ गुठी नहुनु, मन्दिर आफैमा कुनै पनि महादेव उग्रतारा शैलेश्वर भूमिराजको मन्दिरमा एकाना पनि नहुनु, यो व्यक्तिले प्रयोग गरेको जग्गा गुठी होइन। वास्तविक यो गुठी चढाउने मान्छे कहाँबाट चढायो, कहाँबाट आयो भन्ने पनि कुनै इतिहास छैन। यदि त्यो उग्रतारा क्षेत्र विकासका साथीलाई इतिहास चाहिन्छ भने हामी भन्छौँ यो वास्तविक गुठी जग्गा होइन, यो गरिब दलितप्रति सरासर अन्याय हो। 2033 सालदेखि भोगचलनका आधारमा स्थानीयका नाममा दर्ता हुनुपर्ने जमिन केही टाठा बाठाका कारण उग्रतारा गुठी बनाइएको र मन्दिर छेउछाउको जमिनमा निजी र सरकारी भवन बनेको स्थानीयको भनाइ छ। डडेलधुराबाट विमल जैरूको रिपोर्ट। आधुनिक बस पार्कमा अस्पताल स्थापना गर्ने निर्णय विवादित बनेपछि सुनसरीको इनरुवामा रहेको बस पार्क बेवारिसे बनेको छ। बस पार्क सञ्चालन गर्नुपर्ने भन्दै संघर्ष समितिले नै गठन गरेर स्थानीय आन्दोलित भएपछि बस पार्क बेवारिसे बनेको हो। बस पार्कका लागि बनाइएको संरचनामा अस्पताल बनाउने नगरपालिकाको योजना विरुद्ध संघर्ष समिति नै गठन गरेर स्थानीयले आन्दोलन थालेका छन्। शहरी विकास मन्त्रालयले 2 वर्ष अघि 11 करोड़ रुपैयाँ खर्चेर सुविधायुक्त टर्मिनल सहितको बस पार्क निर्माण गरेको थियो। निर्माण सम्पन्नपछि पनि सञ्चालनमा आउन नसकेको नयाँ बस पार्कमा प्रदेश 1 स्तरीय प्रहरी अस्पताल बनाउने भएपछि विवाद उत्पन्न भएको हो। अस्त-व्यस्त सडकमा रहेको पुरानो बस पार्क जोखिमपूर्ण बनेको र बढ्दो सवारी चापले ट्राफिक व्यवस्थापन नै चुनौतीपूर्ण भएको अवस्थामा बस पार्क सञ्चालनको विकल्प नभएको आन्दोलित पक्षको भनाइ छ। बस पार्कमा इनरवालाई बस पार्क चाहिन्छ भनेर त्यतिखेरका राजनीतिक दलका साथीहरू सबैजना निर्णय गरेर करिब जग्गादाताहरू 3 बिघा जग्गा निशुल्कमा बस पार्क बनाउनका निम्ति दिएको थियो र जो परियोजनको लागि जग्गा दिएको थियो त्यही परियोजना हुनुपर्छ, अन्यत्र अरू सार्ने कुरा यो ओझेलमा पार्ने नियतले गरिरहेको छ भन्ने कुरा हामीलाई जानकारीमा त्यस्तो सुनिन आएको छ। नयाँ बस पार्कमा प्रदेश 1 प्रहरी कार्यालय अन्तर्गत रहने गरी प्रदेश स्तरको अस्पताल निर्माणका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीले इनरुवा नगरपालिकासँग स्थान उपलब्ध गराइदिन माग गर्दै पत्राचार गरेपछि नगरसभाबाट निर्णय भएको थियो। यो निर्णयले न त बस पार्क सञ्चालनमा आउन सकेको छ न त अस्पताल बन्ने निश्चित छ। र जो चाहिँ बारम्बार त्यहाँको सरोकारवालाहरू जस्तै बस पार्क सञ्चालनको लागि बस त त्यहाँ छिर्नु पर्यो नि, बुकिङ काउन्टर त्यहाँ जानु पर्यो, पब्लिक त्यहाँ जानु पर्यो। त्यो एरियाको र सरोकारवाला सबैसँग बारम्बार छलफल गर्दा विभिन्न चरणमा चाहिँ यो अलिक पाइक परेन। यो अलिक पाइक नपरेकोले गर्दा चाहिँ त्यो समयमा चाहिँ त्यहाँ सञ्चालन हुन सकेर र हामीले बारम्बार प्रयास गऱ्यौँ र त्यही बिचमा चाहिँ कोभिड-19 आएको हो। तत्काललाई यहाँ हस्पिटल राखौँ र पछि हस्पिटलको जग्गा व्यवस्थापन गरेर हस्पिटललाई त्यो ठाउँमा सारौँ र यसलाई बस पार्कै बनाउने नियत हो। कुनै किसिमको त्यो बस पार्कलाई चाहिँ सञ्चालन नगर्ने हाम्रो नियतै होइन। मोरङको विराटनगर र पाँचथरको फिदिममा जस्तै सुनसरीको इनरुवामा पनि शहरी विकास मन्त्रालयको स्मार्ट सिटी योजना अन्तर्गत बनेको आधुनिक बस पार्क 2 वर्ष अघि तत्कालीन मन्त्री उपेन्द्र यादवले उद्घाटन गर्नुभएको थियो। स्थानीयले उपलब्ध गराएको 1 बिघा क्षेत्रफलमा बस टर्मिनल भवन सहित यात्रु प्रतीक्षालय, मर्मत क्षेत्र, यात्रुलाई बस्न मिल्ने रेस्टुरा, सीसी क्यामेरा, सौर्य बत्ती जडान गरी निर्माण भएको सो आधुनिक बस पार्क 2 पक्षको प्रतिष्ठाको
विषय बनेपछि संकटमा परेको छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वमा जलवायु परिवर्तनले पुर्याइरहेको क्षति मानव जातिकै लागि चिन्ताको विषय भएको छ। जलवायुको विनाशका लागि ठूला औद्योगिक राष्ट्रहरू जिम्मेवार छन्, तर कम विकसित र औद्योगिकरणतर्फ अगाडि नै नबढेका राष्ट्रहरूले पनि त्यसको नकारात्मक प्रभाव भोग्नु परिरहेको छ। जलवायुमा अरू क्षति हुन नदिन र वातावरणको सुधारका लागि सन् 2015मा सहमति भएको पेरिस सम्झौताबाट अमेरिका अलग भएको थियो, तर वर्तमान राष्ट्रपति जो बाइडेनले सो सम्झौतामा फर्कने निर्णय गर्नु भएको छ। विश्वमा सबैभन्दा धेरै हरित ग्यास उत्सर्जन गर्नेमा चीन र अमेरिका रहेका छन्। यी दुई राष्ट्रको सहकार्य बिना पेरिस जलवायु सम्मेलनले लिएका लक्ष्य पूरा नहुने विश्लेषण गरिएको छ। एक रिपोर्ट। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा अमेरिकाले वातावरण संरक्षणको विषयलाई अत्यन्तै अवमूल्यन गरेको थियो। ट्रम्पले वातावरण सुधारलाई पूर्ण रूपमा व्यवस्था गरेको मात्रै होइन, सन् 2015मा पेरिसमा भएको जलवायु सम्झौताबाट पनि अमेरिकालाई अलग गर्नुभएको थियो। वर्तमान राष्ट्रपति जो बाइडेनले आफ्नो 100 दिनको कार्यकालमा ट्रम्प प्रशासनले गरेका गल्तीहरूलाई सुधार्दै विश्व वाष्पीकरणको नियन्त्रणमा अमेरिकाले निर्वाह गर्नुपर्ने भूमिकामा पुग्न फर्कने नीति लिनुभएको छ। विश्व पृथ्वी दिवसका अवसरमा हुन लागेको विश्व मौसम सम्मेलनमा राष्ट्रपति बाइडेनले विश्वको जलवायुको सुधारका लागि अमेरिकाले खेल्नुपर्ने भूमिकामा आफ्नो प्रतिबद्धता व्यक्त गर्ने तयारी गरिरहनु भएको बताइएको छ। भर्चुअल माध्यमबाट हुने विश्व सम्मेलनमा विश्वका थुप्रै नेताहरूले भाग लिने सहमति जनाइसक्नु भएको छ। चीन विश्वको सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने राष्ट्र भएकोले शिखर सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङको सहभागिता महत्वपूर्ण हुनेछ। चीन र अमेरिका दुईवटा राष्ट्रले मात्रै विश्वमा हरित ग्यासको 50% उत्सर्जन गर्ने भएकोले यी दुई राष्ट्रहरूको संयुक्त प्रयास बिना पेरिस सम्झौताले निर्धारण गरेको विश्व वाष्पीकरणको दरलाई 1.5% सीमित गर्ने लक्ष्य पूरा नहुने विश्लेषण गरिएको छ। बाइडेन प्रशासन र चीनिया अधिकारीहरूबीच केही समय अगाडि अलास्कामा भएको उच्चस्तरीय बैठक तनावपूर्ण रह्यो। हङकङ, ताइवान र सिनज्याङमा भइरहेका घटनाक्रमहरूमा अमेरिकाले लिएको चासो र व्यक्त गरिरहेको धारणाको चीनले आलोचना गर्दै आएको छ। चीनले यी विषयमा अनावश्यक चासो दिएर अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्ने आरोप लगाउने गरेको छ भने अमेरिकाले विश्वमा मानव अधिकारको हनन हुने विषय र थिचोमिचोमा अमेरिका चुप लागेर नबस्ने बताइरहेको छ। यी आरोप प्रत्यारोप र यी घटनाक्रमले जलवायु परिवर्तनको विषयमा दुई देश बीचको सहकार्यमा अवरोध आउने हो कि भन्ने आशंका बढेको बेलामा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुन लागेको छ। तर जलवायु संरक्षणका विषयमा चीन र अमेरिका बीच अहिलेसम्म खासै मतान्तर देखिएको छैन। अमेरिकामा गरिएको पछिल्लो सर्वेक्षणमा बहुसंख्यक अमेरिकीहरू वातावरण संरक्षणमा सरकारले सक्रिय भूमिका खेलोस् भन्ने पक्षमा रहेका छन्। यसैगरी 3/4 अमेरिकीहरू पेरिस जलवायु सम्झौतामा अमेरिकाको पुनः संलग्नताको पक्षमा देखिएका छन्। बिहिबार सुनको मूल्य प्रतितोला 200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुन प्रतितोला 92,200 रुपैयाँमा कारोबार भएको छ। बुधबार छापावाला सुनको मूल्य प्रतितोला 92,000 रुपैयाँ थियो। यस्तै बिहिबार तेजाबी सुन प्रतितोला 91,600 रुपैयाँमा कारोबार भएको छ। चाँदीको भाव पनि 25 रुपैयाँले बढेर प्रतितोला 1335 रुपैयाँ पुगेको छ। कोरोना भाइरसका कारण 1 वर्ष ठप्पै भएको सुनचाँदीको कारोबार अहिले वृद्धि गएर बजारमा दैनिक 40 केजी माथि सुनको माग हुने गरेको छ। विशेष गरेर वैशाख महिना विवाहको सिजन पनि भएकाले सुनको माग बढेको छ। केही समय अगाडि घटेर प्रतितोला 85,000 रुपैयाँमा झरेको सुनको मूल्य अहिले प्रतितोला 92,000 माथि पुगेको छ। यसअघि 2077 सालको साउन महिनामा सुनको मूल्य बढेर 1,03,500 रुपैयाँ पुगेको थियो। त्यसपछि क्रमिक रूपमा घट्दै गएको सुनको मूल्य फेरि बढ्न थालेको छ। साताको अन्तिम दिन बिहिबार शेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। नेप्से सूचक 15.80 अङ्कले बढेर 2648.01 बिन्दुमा उक्लिएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 3.21 अङ्कले वृद्धि भएर 476.60 अङ्कमा बन्द भएको छ। बिहिबार 214 कम्पनीको 75,108 पटकको कारोबारबाट 1,30,32,823 किता शेयरहरूको खरिद
बिक्री भएको छ। कारोबार रकमको आधारमा बिहीबार 5 अर्ब 91 करोड 51 लाख 39 हजार माथिको कारोबार भएको छ। बिहीबार म्युचुअल फण्ड र होटल तथा पर्यटन बाहेकका सबै उपसमूहको सूचक हरियो भएको छ। जीवन र निर्जीवन बीमा समूह समान 114 अङ्कले बढेका छन्। लघुवित्त समूह 53 अङ्क र उत्पादन समूह 47 अङ्कले बढ्दा विकास बैंक समूह पनि 38 अङ्कले बढेको छ। विशाल बजार कम्पनी, सिन्धु विकास बैंक, ज्योति लाइफ, महिला लघुवित्त, ग्रिन डेभलपमेन्ट बैंक र नेपाल क्रेडिट एन्ड कमर्सियल बैंकको शेयर मूल्य करिब 10% बढेको छ। नेपाल क्रेडिट एन्ड कमर्स बैंकको सर्वाधिक 62 करोड रुपैयाँको शेयर किनबेच हुँदा निफ्राको करिब 26 करोड, एनआइसी एसिया लघुवित्तको 21 करोड रुपैयाँको शेयर किनबेच भएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। आगामी आर्थिक वर्ष 2078-79 को बजेट निर्माण कार्य जारी। कोरोनाबाट प्रभावित क्षेत्रका समस्यालाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्नेमा जोड। सरकारको निरन्तर प्रयासबाट पनि बढ्न सकेन वैदेशिक लगानी। आर्थिक वर्ष 2075-76 नेपालमा आउने वैदेशिक लगानीमा 8.8% निराश। जलवायुको परिवर्तनबाट परेको विश्वव्यापी प्रभाव कम गर्न अमेरिका फेरि सक्रिय हुँदै। जलवायु विश्व सम्मेलनमा विश्वका थुप्रै नेताहरू सहभागी हुने। सुन चाँदीको कारोबारमा वृद्धि। कारोबारसँगै सुनको मूल्य पनि बढ्यो। बिहीबार छापावाला सुन प्रति तोला 92,200 रुपैयाँमा कारोबार। र साताको अन्तिम दिन बिहीबार शेयर बजारमा दोहोरो अङ्कको सुधार। कारोबार रकम 6 अर्ब नजिक। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।